यो हामीहरूको डाटाबेस रिकभरी टेक्निक हेर्ने हो भने अब यसमा तिमीहरूको सिलेबस अनुसार म देखाउँछु के पढ्नुपर्छ। फर्स्टमा यो चाहिँ हामीहरूको लास्ट युनिट हो र यहाँनिर रिकभरी कन्सेप्ट भने के हो, त्यसै गरी डिफर्ड अपडेट भन्ने हामीहरूले रिकभर गर्ने बेला दुईवटा कन्सेप्ट्सहरू छ हैन। एउटा चाहिँ डिफर्ड अपडेट छ हैन, एउटा चाहिँ इमिडिएट अपडेट छ। यो दुईवटा डिफर्ड अपडेट र इमिडिएट अपडेट हेर्छ र त्यसपछि स्याडो पेजिङ र लास्ट टपिक भनेको डाटाबेस ब्याकअप एन्ड रिकभरिङ फ्रम क्याटास्ट्रोफिक फेलियर भनेर टोटल 3 टिचिङ आवरको हो। 2-3वटा क्लासमा चाहिँ हाम्रो सकिन्छ यो। र फर्स्टमा हामीहरूको रिकभरी कन्सेप्ट र जस्तो डाटाबेस सिस्टम लाइक एनी अदर कम्प्युटर सिस्टम यहाँनिर चाहिँ फेलियर हुन सक्छ डाटाबेस सिस्टममा पनि अरू कम्प्युटर सिस्टम जस्तै, बट द डाटा स्टोर्स इन इट मस्ट बी एभाइलेबल एन्ड एज एन्ड वेन रिक्वायर्ड। हामीहरूको फेलियर हुन्छ हुन चाहिँ, तर भए पनि डाटाबेस जुन हामीले स्टोर गरेका छौँ त्यो चाहिँ जहिले पनि एभाइलेबल हुनु पर्यो, जहिले चाहिन्छ त्यतिखेर एभाइलेबल चाहिँ हुनु पर्यो। व्हेन अ डाटाबेस फेल्स इट मस्ट पोजेसेस द फ्यासिलिटिज फास्ट रिकभरी। जस्तो हामीहरूको डाटाबेस फेल भयो भने त्यहाँनिर रिकभर मात्रै हुने होइन कि छिटो रिकभर हुनु पर्यो, फास्ट रिकभरी अप्सन चाहिँ हामीहरूसँग हुनु पर्यो है रिकभरीको कन्सेप्टको लागि। र इट मस्ट अल्सो ह्याभ अटोमिसिटी, त्यहाँनिर चाहिँ अटोमिसिटी प्रोपर्टी पनि हुनु पर्यो। कि त सबै ट्रान्जेक्सन चाहिँ आइदर ट्रान्जेक्सन्स आर कम्प्लिटली सक्सेसफुल, कि त्यो ट्रान्जेक्सनहरू चाहिँ कम्प्लिटली सक्सेसफुल हुनु पर्यो, कमिटेड हुनु पर्यो त्यसपछि, कि त त्यो जति पनि त्यो ट्रान्जेक्सनले अपडेट्सहरू गरेको छ त्यो अपडेट्सहरू सबै चाहिँ के हुनु पर्यो त भन्दा रोल ब्याक हुनु पर्यो है। यसरी हामीहरूले हेर्छौँ भने डाटाबेसमा चाहिँ अटोमिसिटी प्रोपर्टी भनेकै त्यही हो। कि त कुनै एउटा ट्रान्जेक्सन चाहिँ कम्प्लिटली सक्सेसफुल हुनु पर्यो र कमिट हुनु पर्यो, कि त त्यो ट्रान्जेक्सनले गरेको चेन्जेसहरू चाहिँ कुनै पनि डाटाबेसमा चाहिँ हुनु पाएन र यो चाहिँ अटोमेटिकल्ली हुनु पर्यो सबै। र यो प्रोपर्टीलाई हामीहरूले अटोमिसिटी प्रोपर्टी भन्छौँ र जुन डाटाबेस एप म्यानेजमेन्ट सिस्टम हामीहरूले युज गर्छौँ त्यसमा यो अप्सन चाहिँ हामीहरूलाई चाहियो। देयर आर बोथ अटोमेटिक एन्ड नन अटोमेटिक वेज। र हामीहरूसँग चाहिँ अटोमेटिक वे पनि छ र नन अटोमेटिक वे पनि छ यो काम गर्नको लागि। ब्याकिङ अफ डाटा एन्ड रिकभरी फ्रम एनी फेलियर सिचुएसन। फर्स्टमा चाहिँ हामीहरूले त्यसको ब्याकअप क्रिएट गर्ने र ब्याकअप क्रिएट गरिसकेपछि यदि सर्टेन फेलियर भयो भने त्यसलाई चाहिँ त्यो ब्याकअपबाट चाहिँ रिकभर गर्ने। र टेक्निक्स युज्ड टु रिकभर द लस्ट डेटा ड्यु टु सिस्टम क्रास, ट्रान्जेक्सन एरर, यहाँनिर चाहिँ सिस्टम क्रास भएर अथवा ट्रान्जेक्सनमा केही एरर आयो त्यो एररको कारणले गर्दा, भाइरसको कारणले गर्दा हुनसक्छ, क्याटास्ट्रोफिक फेलियर्सहरू हुनसक्छ जस्तो भुइँचालो आयो, आगो लाग्यो, त्यस्तो कन्डिसन्सहरू हुनसक्छ। त्यस्तै गरी इनकरेक्ट कमान्ड एक्जिक्युसन भयो, त्यो कारणले गर्दा पनि यहाँनिर डाटाबेसमा चाहिँ फेलियर भयो, क्रास भयो है। र त्यो फेलियरबाट हामीहरू के गर्नु पर्यो त भन्दाखेरि यस्तो सिचुएसनहरूबाट चाहिँ हामीहरूलाई रिकभर हुनु पर्यो है। सो टु प्रिभेन्ट डाटा लस, र मेन कन्सेप्ट भनेकै के हो त भन्दाखेरि डाटा लस चाहिँ हुनु भएन र त्यो डाटा लस हुनबाट हामीहरूले बच्नको लागि हामीहरूसँग चाहिँ एउटा डिफर्ड अपडेट भन्ने कन्सेप्ट छ भने अर्को चाहिँ इमिडिएट अपडेट भन्ने कन्सेप्ट छ है। र डिफर्ड अपडेट भन्ने बित्तिकै हामीले के गर्छौँ त भन्दा डिफर्ड अपडेट भन्यो भने हामीले अपडेट चाहिँ सबैभन्दा लास्टमा गएर गर्छौँ है। कमिट गर्ने हो, अपडेट गर्ने भनेको हामीले डाटाबेसमा गएर त्यो ट्रान्जेक्सनलाई कमिट गराउने हो, त्यो कमिटको काम चाहिँ सबैभन्दा लास्टमा गएर हुन्छ भने यहाँनिर इमिडिएट अपडेट भनेको राइट अपरेसन चाहिँ डाटाबेसमा लास्टमा गएर भयो है। तर इमिडिएट अपडेटमा के हुन्छ त भन्दाखेरि राइट अपरेसनहरू जतिखेर हामीहरूले त्यो ट्रान्जेक्सन्सहरू एक्जिक्युट गरेर अगाडि बढिराखेको हुन्छ त्यतिखेर नै अपडेट्सहरू चाहिँ गरिराखेको हुन्छ, त्यसलाई चाहिँ हामीहरूले इमिडिएट अपडेट भन्छौँ है। र त्यसै गरी अर्को के हुनसक्छ त भन्दाखेरि ब्याकअप गर्न सक्छौँ हामीहरूले डाटालाई हैन, र त्यो ब्याकअप गऱ्यौँ भने पछि चाहिँ त्यसलाई फेरि युज गर्न सकिन्छ। यो चाहिँ हामीहरूको टेक्निक्सहरू हो केही चाहिँ रिकभर गर्नको लागि ए। रिकभरी टेक्निक्स आर हेभिली डिपेन्डेन्ट अपन द एक्जिस्टिङ अफ अ स्पेसल फाइल नोन एज सिस्टम लग। र रिकभर गर्नको लागि हामीहरूलाई एउटा फाइल एकदमै जरुरी फाइल हुन्छ जसलाई चाहिँ हामीहरूले सिस्टम लग भन्छौँ। र त्यो सिस्टम लगमा सबै इन्फर्मेसनहरू जति पनि हामीले राइट गर्छौँ, जति पनि रिड गर्छौँ, ट्रान्जेक्सनले जे काम गर्छ त्यो सबै कामहरूको रेकर्ड चाहिँ सिस्टम लगमा गएर बसेको हुन्छ। इट कन्टेन्स इन्फर्मेसन अबाउट द स्टार्ट एन्ड इन्ड अफ ट्रान्जेक्सन। स्टार्ट गरेको ट्रान्जेक्सनलाई इन्ड गरेको केही अपडेट्सहरू गरेका छौँ भने त्यो अपडेट्सहरूको बारेमा सबै कुरा, ट्रान्जेक्सनले गरेको अपडेट्सहरू, स्टार्ट कतिखेर भयो, इन्ड कतिखेर भयो हैन, रिड अपरेसन भएको छ कि राइट अपरेसन भएको छ कि, त्यो सबै इन्फर्मेसनहरू चाहिँ सिस्टम लगमा गएर बसेको हुन्छ। र
द लग किप्स ट्र्याक अफ अल ट्रान्जेक्सन अपरेसन्स द्याट एफेक्ट द भ्यालु अफ डाटाबेस आइटम। र त्यही भएर लगले चाहिँ जति पनि होइन डाटाबेस आइटममा चाहिँ जति पनि एफेक्ट भए हुन्छ, त्यहाँनिर भ्यालुजहरूमा जति पनि अपडेट्सहरू भए हुन्छ, त्यो सबैको रेकर्ड्सहरू चाहिँ लगमा लगेर राखिराखेको हुन्छ है। र दिस इन्फर्मेसन इज निडेड टु रिकभर फ्रम फेलियर। र त्यो इन्फर्मेसन जुन लगमा भएको इन्फर्मेसन हुन्छ, यदि सर्टेन फेलियर भइहाल्यो भने पनि त्यो लगमा भएको इन्फर्मेसन चाहिँ हामीहरूलाई काम लाग्छ रिकभर गर्नको लागि। र यहाँनिर हेर्न सक्छौँ द लग इज केप्ट अन डिस्क होइन, त्यसलाई चाहिँ हामीहरूले डिस्कमा चाहिँ राख्छौँ लगलाई। र जस्तो स्टार्ट ट्रान्जेक्सन भन्ने कुरा फर्स्टमा चाहिँ ट्रान्जेक्सन स्टार्ट भयो है होइन, ट्रान्जेक्सनले चाहिँ स्टार्टिङ गर्यो एक्जिक्युसन भन्ने कुरा के अरे ट्रान्जेक्सनले चाहिँ एक्जिक्युसन स्टार्ट गर्यो भन्ने कुरा पनि हामीहरूले लगमा राख्नु पऱ्यो। त्यसलाई चाहिँ स्टार्ट ट्रान्जेक्सन टी भनेर यसरी देखाउन सकिन्छ। त्यसै गरी रिड आइटम टी कमा एक्स है। रिड आइटम भनेको हामीहरूले कस्तो त भन्दाखेरि डाटाबेसमा चाहिँ सर्टेन रिड अपरेसन हुन लागेको छ। रिड अपरेसन हुने बेला अरू ट्रान्जेक्सनले पनि त्यो डाटा आइटमलाई त युज गर्न पाउने भयो हो। त्यो रिड आइटमलाई चाहिँ टी कमा एक्स त्यो ट्रान्जेक्सनले एक्सलाई चाहिँ रिड गर्यो। एक्स भनेको डाटा आइटम हो है। र दिस लग इन्ट्री रेकर्ड्स द ट्रान्जेक्सन टी रिड्स द भ्यालु अफ डेटाबेस आइटम एक्स होइन। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि ट्रान्जेक्सनले चाहिँ सर्टेन भ्यालु एक्सलाई चाहिँ रिड गर्यो। त्यसै गरी राइट आइटम हुनसक्छ। राइट आइटममा टी र एक्स त त्यही नै हो, ट्रान्जेक्सन हो। एक्स भनेको चाहिँ तिमीहरूको डाटा आइटम भयो भने ओल्ड भ्यालु भनेको पुरानो भ्यालु हो जुन चाहिँ राइट गर्नभन्दा अगाडिको भ्यालु। र त्यसै गरी न्यू भ्यालु भनेको राइट गरिसकेपछि हामीहरूले सर्टेन चाहिँ राइट अपरेसन गऱ्यौँ भने त्यो गरिसकेपछि आएको भ्यालुलाई चाहिँ न्यू भ्यालु भयो। द ओल्ड भ्यालु इज समटाइम्स नोन एज बिफोर एन इमेज होइन। जस्तो ओल्ड भ्यालुलाई हामीहरूले बिफोर एन इमेज अफ एक्स भन्छौँ। बिफोर इमेज पनि भन्न सकिन्छ त्यसलाई, अगाडिको भ्यालु हो भने। नयाँ भ्यालु जुन हामीले राइट गरिसकेपछि आएको भ्यालु हुन्छ त्यसलाई चाहिँ हामीहरूले आफ्टर इमेज पनि भन्न सक्छौँ, आफ्टर इमेज अफ एक्स। त्यसै गरी कमिट अफ टी होइन। कमिट भने त तिमीहरूलाई थाहा छँदैछ। र यो कमिट गर्यो कि गरेन भन्ने कुरा रेकर्ड पनि राख्नु पऱ्यो डाटाबेसमा। लग इन्ट्रीमा गएर बस्या हुन्छ होइन। ट्रान्जेक्सन टी हेज कम्प्लिटेड अल एक्सेसेस टु द डाटाबेस सक्सेसफुल्ली एन्ड इट्स इफेक्ट क्यान बी कमिटेड होइन। अब चाहिँ पर्मानेन्टली त्यो इफेक्टलाई जति पनि ट्रान्जेक्सनले अपडेट्सहरू गरेको छ त्यो अपडेट्सहरूलाई डाटाबेसमा लगेर राख्नु पऱ्यो भने त्यसको लागि चाहिँ हामीहरूले कमिट गरेको भन्छौँ। पर्मानेन्टली डाटाबेसमा गएर त्यसलाई चाहिँ अपडेट गर्ने भनेको कमिट गर्ने भने है। त्यसै गरी एबोट टी भन्ने छ। एबोट टी भनेको यदि ट्रान्जेक्सनमा सर्टेन टाइप्स अफ फेलियर भयो कुनै केही कारणले गर्दा भने त्यो ट्रान्जेक्सन चाहिँ एबोटेड गरेको छ है। त्यो ट्रान्जेक्सन चाहिँ यहाँनिर आएर चाहिँ त्यो चाहिँ हामीहरूको अपडेट कमिटेड भएको छैन भन्ने कुरा चाहिँ एबोटलाई हेरेर गर्न सकिन्छ। त्यसै गरी अर्को हामीहरूको चेक पोइन्ट भन्ने हुन्छ। चेक पोइन्ट नामबाट पनि बुझिन्छ। चेक पोइन्टमा गएर चेकिङको काम भयो जस्तै यहाँनिर पनि चेक पोइन्ट भनेको एउटा मेकानिजम हो होइन, जहाँनिर चाहिँ हामीहरूको वेयर अल द प्रिभियस लग्स आर रिमुभ फ्रम द सिस्टम होइन। पुरानो लगहरूलाई चाहिँ सिस्टमबाट रिमुभ गरिन्छ एन्ड स्टोर्स पर्मानेन्टली इन स्टोरेज डिस्क। र जति पनि अपडेट्सहरू भएको छ ट्रान्जेक्सनले गरेको अपडेट्सहरू त्यो अपडेट्सहरूलाई चाहिँ त्यही चेक पोइन्टमा गएर चाहिँ पर्मानेन्टली स्टोरेजमा डिस्कमा लगेर राखिन्छ। चेक पोइन्ट्स डिक्लेयर्स अ पोइन्ट बिफोर विच द डिबिएमएस वाज इन इन्कन्सिस्टेन्ट स्टेट है, कन्सिस्टेन्ट स्टेटमा भएको एन्ड अल द ट्रान्जेक्सन्स वर कमिटेड। र जस्तो चेक पोइन्टसम्म चाहिँ हामीहरूको पुग्नुको मतलब के हुन्छ त भन्दाखेरि चेक पोइन्टसम्म पुग्यो भने जति पनि हामीहरूको अपडेट्सहरू छ त्यो अपडेट्सहरू चाहिँ डाटाबेसमा चाहिँ राखिसकेका छ होइन। अपडेट्सहरू डाटाबेसमा गइसक्यो र डाटाबेस चाहिँ एउटा कन्सिस्टेन्ट स्टेटमा छ, त्यहाँनिर कुनै पनि प्रब्लम छैन र सबै ट्रान्जेक्सनहरू चाहिँ कमिटेड छ है भन्ने कुरा चाहिँ चेक पोइन्टले चाहिँ थाहा दिन्छ हामीहरूलाई। र ट्रान्जेक्सन टी रिचेज इट्स कमिट पोइन्ट वेन अल इट्स अपरेसन्स द्याट एक्सेस द डाटाबेस हेज बिन एक्जिक्युटेड सक्सेसफुल्ली। र यदि हामीहरूको ट्रान्जेक्सनहरू सक्सेसफुल्ली एक्जिक्युट भएको छ भने त्यो चाहिँ कमिटेड भएको छ भने त्यो चाहिँ हामीहरूको कमिट पोइन्ट भयो है। द्याट इज द ट्रान्जेक्सन हेज रिच द पोइन्ट एट विच इट विल नट एबोट। अब कमिट भइसकेपछि चाहिँ अब त्यो चाहिँ एबोट हुँदैन। हेर कमिट गरिसकेपछि एबोट गर्नु पऱ्यो भने त्यहाँनिर रिकभरी टेक्निक चाहिँ युज गर्नुपर्ने हुन्छ है। वान्स कमिटेड द ट्रान्जेक्सन इज पर्मानेन्टली रेकर्डेड इन डाटाबेस। कमिट गरिसक्यो भने त्यो कुरा चाहिँ पर्मानेन्टली डाटाबेसमा चाहिँ रेकर्ड भइसकेको छ। कमिटमेन्ट अलवेज इन्भल्भ्स राइटिङ अ कमिट इन्ट्री टु द लग। कमिट गरिसकेपछि हामीहरूको कमिट इन्ट्री चाहिँ लगमा राखिन्छ एन्ड राइटिङ द लग टु डिस्क। र त्यो लगको इन्फर्मेसन पनि डिस्कमा चाहिँ राखिन्छ। एट द टाइम अफ सिस्टम क्रास आइटम इज सर्च्ड ब्याक इन द लग फर अल ट्रान्जेक्सन। र यदि सिस्टम क्रास भयो केही प्रब्लम भयो भने चाहिँ त्यही लगमा गएर सबै ट्रान्जेक्सनहरूले रिटर्न गरेको छ कि छैन त, स्टार्ट भयो कि भएन हेर है। द्याट अल ट्रान्जेक्सन टी हेज
have written a start transaction त भयो लगमा राखियो, बट have not written a committee into it. यदि कमिट चाहिँ गरेको छैन भने हेरै उसले चाहिँ स्टार्ट गर्यो, स्टार्ट गरिसक्यो एउटा ट्रान्जेक्सनले, तर ट्रान्जेक्सन कमिट भएको छैन भने त्यो ट्रान्जेक्सन चाहिँ गडबड भएको छ, त्यहाँ कहीँ फेलियर भएको छ। किन त भन्दाखेरि त्यहाँनिर कमिट भएको छैन, र त्यही कारणले गर्दा के गरिन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ रोल ब्याक गर्नु पऱ्यो है, रोल ब्याक गर्नु पऱ्यो। रोल ब्याकको बारेमा मैले पहिले पनि धेरै भनिसकेको छु। जति पनि अपडेट्सहरू गरेछ त्यो अपडेट्सहरूलाई पछाडि लगेर के गर्नु पऱ्यो त भन्दाखेरि प्रिभियस भ्यालु, ओल्ड स्टेटमा चाहिँ लगेर राख्नु पऱ्यो, जहाँनिर चाहिँ डाटाबेस एउटा कन्सिस्टेन्ट स्टेटमा थियो है। र अन्डुइङ, जस्तो यहाँनिर अन्डुइङ भन्ने छ, अन्डुइङ हेर्न सक्छौ कसरी हुन्छ। अन्डुइङ, इफ अ ट्रान्जेक्सन क्रासेस देन द रिकभरी म्यानेजर मे अन्डु ट्रान्जेक्सन्स है। यदि ट्रान्जेक्सन क्रास भयो भने हामीहरूले ट्रान्जेक्सनलाई चाहिँ अन्डु गर्नुपर्ने हुन्छ। अन्डु गर्ने भनेको के हो, त्यही रोल ब्याक गरे जस्तै हो, रोल ब्याक नै हो। नाउ रिभर्स द अपरेसन अफ अ ट्रान्जेक्सन, अन्डु गर्ने भनेको ट्रान्जेक्सनले गरेको अपरेसनलाई रिभर्स गर्ने है। दिस इन्भल्भ्स एक्जामिनिङ अ ट्रान्जेक्सन फर द लग इन्ट्री राइट आइटम है। यहाँनिर चाहिँ राइट आइटमको लागि त्यसले हेर्छ, र यो याक्सलाई चाहिँ के त भन्दाखेरि यो न्यू भ्यालुमा होइन कि ओल्ड भ्यालु लगाएर स्टोर गरिदिन्छ। एन्ड सेटिङ द भ्यालु अफ आइटम एक्स इन द डाटाबेस टु ओल्ड भ्यालु है। न्यू भ्यालु भनेको त अपडेट गरेको भ्यालु हो, त्यो अपडेट गरेको भ्यालुलाई नराखेर पुरानो भ्यालुलाई चाहिँ डाटाबेसमा फेरि राखिदिन्छ। त्यो राख्ने भनेकै अन्डुइङ गर्ने हो, अन्डु गरे हो। र यहाँनिर टु मेजर टेक्निक्स फर रिकभरी, यहाँनिर रिकभरी गर्नको लागि एउटा चाहिँ नन क्याटास्ट्रोफिक फेलियर हुन्छ ट्रान्जेक्सनको, एउटा क्याटास्ट्रोफिक फेलियर हुन्छ है। नन क्याटास्ट्रोफिक फेलियरको कन्डिसनमा यदि हामीहरूको नन क्याटास्ट्रोफिक भनेको जस्तो हाम्रो आगो लागेन होइन, अथवा हार्ड डिस्क हराएन, चोरी भएन है, त्यस्तो टाइपको फेलियर भनेको ट्रान्जेक्सनमा हुने, हाम्रो सिस्टम चाहिँ के छैन, डाउन छैन, तर ट्रान्जेक्सनमा मात्रै फेलियर भएको छ भने दुईवटा टेक्निक युज गर्न सक्छौँ। एउटा डिफर्ड अपडेट भन्ने टेक्निक छ, एउटा चाहिँ इमिडिएट अपडेट्स भन्ने टेक्निक छ। यो दुईवटा टेक्निकमध्ये हामीहरूले जुनसुकै पनि युज गर्न सक्छौँ। र फर्स्टमा हेरौँ, यसलाई चाहिँ डिफर्ड अपडेटलाई चाहिँ के पनि भन्छ त भन्दाखेरि नो अन्डु नगर्ने अथवा रिडु मात्रै गर्ने। यहाँनिर अन्डु चाहिँ नगर्ने, नो अन्डु, रिडु रिकभरी बेस्ड अन डिफर्ड अपडेट भन्छ। द आइडिया बिहाइन्ड डिफर्ड अपडेट इज टु डिफर अर पोस्टपोन एनी एक्चुअल अपडेट्स होइन। डिफर गर्ने भनेको पोस्टपोन गर्ने हो, जुन चाहिँ डाटाबेसमा हुने एक्चुअल अपडेट्सहरू हुन्छ, डिस्कमा राइट गर्ने कुराहरू हुन्छ होइन, त्यो चाहिँ लास्टमा गर्ने कि पछाडि गएर गर्ने होइन। डिस्क अन्टिल द ट्रान्जेक्सन कम्प्लिट्स इज एक्जिक्युसन सक्सेसफुल्ली एन्ड रिचेस इट्स कमिट पोइन्ट होइन। कमिट पोइन्टमा नपुगेसम्म त्यहाँनिर राइटहरू अपडेट डाटाबेसमा एक्चुअल डिस्कमा गएर जुन अपडेट गर्ने काम हुन्छ त्यो अपडेट गर्ने कामलाई चाहिँ पछाडि सार्ने है। यो भनेको हामीहरूको डिफर्ड अपडेट भन्छ। पछाडि गएर हुने अपडेटलाई हामीहरूले डिफर्ड अपडेट भन्छौँ, र कमिट पोइन्टमा पुगिसकेपछि बल्ल चाहिँ अपडेट्सहरू चाहिँ डाटाबेसमा हुन्छ। ड्युरिङ द ट्रान्जेक्सन एक्जिक्युसन द अपडेट्स आर रेकर्डेड ओन्ली इन लग, ट्रान्जेक्सन एक्जिक्युट हुने बेला लगमा मात्रै राखिन्छ त्यसको, र क्यास बफरमा लगेर राखिन्छ। क्यास बफर भनेको के हो त भन्दाखेरि रिसेन्टली जति पनि कामहरू भएको हुन्छ त्यो चाहिँ क्यासमा गएर बसेको हुन्छ। क्यास बफर भनेको मेमोरी हो होइन, जहाँनिर चाहिँ रिसेन्ट अपडेट्सहरूलाई लगेर राखेको हुन्छ। आफ्टर ट्रान्जेक्सन रिचेस इट्स कमिट पोइन्ट होइन, कमिट पोइन्टमा पुगिसकेपछि द लग इज फोर्स रिटर्न टु डिस्क, र त्यो लगमा भएको इन्फर्मेसनहरूलाई चाहिँ जुन बफर हुन्छ बफरबाट ल्याएर डिस्कमा चाहिँ लगेर राइट गरिन्छ। द अपडेट्स आर रेकर्डेड इन द डाटाबेस, त्यसपछि अपडेट्सहरू चाहिँ डाटाबेसमा गएर बस्छ। डिस्कमा गएर बस्नुको मतलब डाटाबेसमा पनि गएर बस्ने हो। नाउ इफ द ट्रान्जेक्सन फेल्स बिफोर रिचिङ इट्स कमिट पोइन्ट, यदि ट्रान्जेक्सन फेल भयो अरे है, अब कमिट गर्ने बेलासम्म राइट अपरेसनभरि जति पनि छ त्यो सबै कहाँ लगेर राखेको छ त भन्दा लगमा लगेर राखेको छ। अब है कमिट पोइन्टमा पुगेन, कमिट हुनुभन्दा अगाडि नै ट्रान्जेक्सन फेलियर भयो भने त्यहाँनिर देयर इज नो निड टु अन्डु एनी अपरेसन, यहाँनिर अन्डु गर्नुपर्ने जरुरत छैन है। कुनै पनि अपरेसनलाई अन्डु गर्नै परेन। किन अन्डु गर्नु परेन त भन्दाखेरि त्यसलाई हामीहरूले डाटाबेसमा लगेर त राख्दै राखेका छैनौँ, त्यो इन्फर्मेसनहरू सबै लगमा गएर छ। किन, बिकज द ट्रान्जेक्सन हेज नट एफेक्टेड द डाटाबेस अन डिस्क इन एनी वे होइन, त्यो त लगमा छ इन्फर्मेसनहरू है। देयरफोर ओन्ली रिड्यु टाइप लग इन्ट्रिज आर निडेड इन द लग। अब के गर्छ त भन्दाखेरि जुन लग छ लगमा त पहिले सुरुमै होइन लग रेकर्ड त राखिसकेको छ, त्यहाँ राइट अपरेसनको लग त छँदैछ। अब त्यसलाई फेरि के गर्नु पऱ्यो त, अन्डु त गर्न परेन, रिड्यु गरे पुग्यो कि लगमा भएको कुरालाई फेरि रिड्यु गर्ने है। विच इन्क्लुड्स द न्यू भ्यालु अफ आइटम रिटर्न बाई अ राइट अपरेसन, जहाँ राइट अपरेसनहरू छ त्यो राइट अपरेसनको नयाँ भ्यालुहरूलाई फेरि के गर्नु पऱ्यो त, रिड्यु गर्नु पऱ्यो है। द अन्डु टाइप लग इन्ट्रिज आर नट निडेड, यहाँनिर अन्डु टाइप लग इन्ट्रिज चाहिँदै चाहिएन हामीहरूलाई। किन त भन्दाखेरि अन्डु अपरेसन हामीलाई गर्नै परेन
रिकभर गर्ने बेला। अल्दो दिस मे सिम्प्लिफाई द रिकभरी प्रोसेस, यहाँनिर यसले चाहिँ रिकभरी प्रोसेसलाई सिम्प्लिफाई गरे जस्तो हामीहरूलाई लाग्न सक्छ, यो सिम्प्लिफाई चाहिँ गर्छ। इट क्यान नट बी युज इन प्र्याक्टिस है, अनलेस ट्रान्जेक्सन्स आर सर्ट एन्ड इच ट्रान्जेक्सन चेन्जेस फ्यु आइटम। हेर है, अब यो प्रोसेस हामीहरूलाई सजिलो त लाग्यो, किन त भन्दाखेरि कुनै अपरेसन गरेको छ भने त्यो अन्डु गर्न परेन, त्यसलाई फेरि रिडु गरे पुग्छ। त्यो एस्पेक्टले त हामीलाई सजिलो त लाग्यो, तर रिडु गर्ने बेला प्रत्येक इन्फर्मेसनहरू चाहिँ क्यास बफरमा गएर राख्नु पऱ्यो, लग इन्ट्री गर्नु पऱ्यो, क्यास बफरमा पनि लगाएर राख्नु पऱ्यो यसको। र त्यो काम यदि हामीहरूको ट्रान्जेक्सन्सहरू ठुलो छ है, लामो ट्रान्जेक्सन्सहरू छ होइन, त्यसले धेरै टाइम लिन्छ भने त्यहाँनिर चाहिँ यो गर्दाखेरि प्र्याक्टिकल्ली यो चाहिँ राम्रो देखिँदैन है। यदि ट्रान्जेक्सनहरू छोटो छ होइन, फ्यु चेन्जेसहरू मात्रै छ ट्रान्जेक्सनले गरेको भने, फ्यु डाटा आइटम्समा मात्रै चेन्जेसहरू छ भने यो चाहिँ हामीहरूको बेटर छ, रिडु गर्नको लागि हामीहरूको बेटर छ है। फर अदर टाइप अफ ट्रान्जेक्सन्स देयर इज अ पोटेन्सियल फर रनिङ आउट अफ बफर स्पेस। किन त भन्दाखेरि बफर स्पेस जुन मेमोरी स्पेस छ त्यो मेमोरी स्पेस सकिन सक्छ के, बफर स्पेस सकियो हामीले एसाइन गरेको होइन भने त्यहाँनिर अझै प्रब्लम हुनसक्छ। त्यो कारणले गर्दा ठुलो ट्रान्जेक्सन्सहरूको लागि चाहिँ यो मेथड चाहिँ डिफर्ड अपडेट मेथड चाहिँ राम्रो छैन है। र यसमा हेर्ने हो भने डिफर्ड अपडेट प्रोटोकलले कसरी काम गर्छ एकचोटि हेरौँ है, यो रुलले कसरी काम गर्छ। नाउ अ ट्रान्जेक्सन क्यानट चेन्ज द डाटाबेस अन डिस्क अन्टिल इट रिचेस इट्स कमिट पोइन्ट। कमिट पोइन्टमा नपुगेसम्म केही पनि चेन्जेसहरू चाहिँ हाम्रो डाटाबेसमा र हार्ड डिस्कमा चाहिँ हुँदैन है। नाउ अ ट्रान्जेक्सन डज नट रिच इट्स कमिट पोइन्ट अन्टिल अल इट्स रिडु टाइप लग इन्ट्रिज आर रेकर्डेड। र जति पनि रिडु टाइप लग इन्ट्रिजहरू छ यदि कमिट पोइन्टमा जाने बेला कमिट भएन भने जति पनि राइट अपरेसनहरू भएको छ त्यसको फेरि रिडु हुन्छ है। अब रिडु टाइपको लग इन्ट्रिजहरू पनि रेकर्ड गरेको छ त्यहाँनिर, आर रेकर्डेड इन द लग एन्ड द लग बफर इज फोर्स रिटर्न टु द डिस्क। त्यही भएर त्यहाँ कमिट पोइन्टमा रिडु भएर सबै रिडु अपरेसनहरू पनि सक्यो भने बल्ल कमिट पोइन्टमा जान्छ, त्यसपछि कमिट गर्छ है। नोटिस द्याट स्टेप 2 अफ द प्रोटोकल इज ए स्टेटमेन्ट अफ राइट अहेड लगिङ। यहाँनिर राइट अहेड लगिङ अथवा WAL प्रोटोकल भन्छौँ होइन, यो स्टेप 2 भनेको त्यस्तो छ। यहाँनिर रिडु टाइप अपरेसन हामीहरूले गरेका छौँ। बिकज द डाटाबेस इज नेभर अपडेटेड अन डिस्क अन्टिल आफ्टर द ट्रान्जेक्सन कमिट्स देयर इज नेभर अ निड टु अन्डु एनी अपरेसन। यहाँनिर के त भन्दाखेरि जति पनि हामीहरूको रिडु अपरेसन छ होइन त्यसलाई चाहिँ डिस्कमा लेख्नु पऱ्यो, राइट गर्नु पऱ्यो, र त्यो चाहिँ हामीहरूको ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि बल्ल के अरे ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि बल्ल हुन्छ, त्यसपछि हामीहरूको कमिट हुन्छ, फोर्सफुल्ली चाहिँ राइट हुन्छ। यहाँनिर हामीले अन्डु अपरेसन चाहिँ गर्नु परेन, रिडु अपरेसन मात्रै गर्नु पऱ्यो। रिडु इज निडेड इन द केस द सिस्टम फेल्स होइन, यदि सिस्टम फेल भयो भने चाहिँ हामीहरूले रिडु अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ, रिडु गरेर फेरि त्यसलाई फेरि कमिट गराउनु पर्ने हुन्छ है। र त्यसको लागि चाहिँ द ट्रान्जेक्सन अपरेसन्स आर रिडन फ्रम द लग इन्ट्री ड्युरिङ रिकभरी। र रिकभर गर्ने बेला चाहिँ त्यसलाई रिडु अपरेसन गरेर त्यहाँबाट चाहिँ लग इन्ट्रीबाट निकालेर चाहिँ त्यसलाई राखेको हुन्छ। यो हामीहरूको रिडु भयो।